Mito. Sorry, Mito. यदि फलिङ यति भएपछि अब प्लास्टिकमा राख्नै पर्दैन, यतिकै मिठो हुन्छ। अब यो यतिकै बोकेर बस्ने त होला नि हामी। के खाँदै हो? खोले खाँदै। के हो यस्तो यो खोले? सिस्नो र आलु फ्राई हो? आलु फ्राई। ग्रेभी? ग्रेभी ग्रेभी। उसिनेको आलु ग्रेभी हो? हो। यिनीहरूलाई खुवाउने? हिलो सफा गरिदिएको अहिले? कुखुरा एउटा एउटाको छोराछोरी हो नि? एउटा एउटा सानो सानो त ऊ त परको रहेछ है। ऊ त्यो त्यो पहिलोचोटि बच्चा पाएको हो? त्यही भएर सानो भएको हो। यो ठुलो रहेछ नि यी चाहिँ। कस्तो राम्रो है बिच्चाको यो सानो राम्रो। धेरै दुध दुनि गाई कुन हो? बिच्चाको हो। तिनवटालाई तिनवटा भाँडो हो यो? यिनीहरूले खाइ खाँदै रहेछ नि त्यहाँ। ऊ खाएर नि बढी भएर कुखुरालाई दिएछन्। कस्तो मनकारी छ नि, आफूलाई खाएपछि कुखुराले नि खानुपर्छ भन्ने यिनको धारणा। ल ठिक छ, आज चाहिँ हिजो रातभरि पानी परेर पुरै हिलो भएको छ। आज पुरै हिलो छ अनि जो रोड चाहिँ राम्रो बन्दैछ। नुन नहालिदिएको? नुन मसला अघि नै हालिदिएको छ। कसलाई हो पानी? तिनीहरूको आफ्नो आफ्नै भाँडो छ कि जुनमा जुन दिए नि हुन्छ? तिनीहरूको आफ्नो आफ्नै भाँडो छ कि जुनलाई जुन दिए पनि हुन्छ? बिचकोलाई राम्रो तामाको भाँडो रहेछ, अरूलाई चाहिँ पित्तलको रहेछ नि त। एउटा चाहिँ कराईमै हो राम्रो भनेर तामाकोमा दिएको। यस्तो पक्षपात छ हजुर, जनावरमा त पक्षपात हुन्छ, मान्छेमा के हुन्थेन? कस्तो त कस्तो ऊ कुखुरा फेरि यहाँ ऊ खान पुगेको छ। कुखुरा नि अगाउँदो रहेछ नै, अलिक खाइदिन्छ तँलाई गाईले अनि थाहा पाउँछस्। नजाउँदा मलाई ठुटोक न आयो, फेरि काम हुँदैछ है। देखेर तिमीलाई हेरेर तिमीलाई खोरमा कति पार्छ तल्लो खोरमा मनै मनमा माया हेर्नु के गर्नु। आफ्नो त डाइट नपुगेर बिजोग छ अहिले। सरी डाइट नपुगेर एकता दुधको तर अनि त्यसरी दुईवटा अन्डा खाएपछि मान्छेले छेरिँदैन त। डाइट नपुगेर डाइट तर चिउरा खाने हो तर मात्रै हो र के को खाएर यस्तो ए मैले पकाउने चिजहरू यस्तै हुन्छ। मम्मीलाई कत्रो पिर्थ्यो अन्डा अन्डै छ यहाँ घरमा, यति धेरै अन्डा खाने एउटा अन्डा खाँदैन भन्ने कत्रो पिर्थ्यो मम्मीलाई। ओहो तर चिउरा डढ्यो सर। भयो त नमाझ्ने, फेरि एकछिन पकाउने कि भोलि पकाउने? अहिले एकछिनमा खाइहाल्छु म अर्को पकाएर। भोलिसम्म मलाई रहने अन्त भाँडो गाई जिउजी तर चिउरा है
आउने भयो मेरो घरैमा डुबाइदिन्छु दुधैको तरैमा भेटे जोडीलाई त्यो रातो गालामा म खाउँ कि मोरीलाई केटी भयो भने कि त है तर्दै आएर ल ठिक छ खाउँ अब चिन्न हालेको कि गुलियो छ तर घरमा चिनिहाल्छ भने यस्तो गर्छु त मिठो साह्रै मिठो टुप्पी के टुप्पी कति वर्ष भयो पालको जन्मदेखि काटेको छैन हो कहिले काट्ने रे त अब यो गीत गाउन आउँदैन एउटा गाइदेऊ न गीत जस्तो गाए नि हुन्छ ल जस्तो गायो नि गाइदेऊ न प्लिज एउटा ल प्लिज प्लिज के जुन गायो नि एउटा गाइदेऊ न जस्तो आयो नि गाइदेऊ न एउटा गीतै गाउन आउँदैन आउँदैन म बोक्सी म देवी भन्ने आउँदैन हो के जस्तो हुन्छ ए आमा जाउँ भने मलाई कसले लाउरेको बुढीले भन्ने आउँदैन ए आमा जाउँ भने मलाई भन्ने आउँदैन कुन आउँछ त पानीको पत्ता आउँछ सिमसिमे पानीमा आउँछ के आउँछ एउटा गाइदेऊ ल जसरी भयो नि एउटा गाइदेऊ प्लिज के भाग है भाग भाग न भाग न फुलको आँखामा फुलै संसार भन्ने आउँदैन फुलको आँखामा भन्ने आउँदैन देव चक्रेट खाउँदैछ भाइ झर भाइ एउटा बिना फेमस देव भाइ देव एउटा गीत गाइदिएको भयो नि त भन्थ्यो नि कस्तो राम्रो हुन्थ्यो नि अर्को भाइ नै बोलाउन लेऊ अर्को भाइलाई देऊ दुईवटा तिमीलाई दुईवटा तिमीलाई तर गीत गाइदेऊ ल फेरि भरे आउँदाखेरि चाहिँ ल भरे आउँदा भेट भयो भने चाहिँ गीत गाउनु पर्छ ल हामी मामा घर जान थालेको फर्किँदाखेरि भेट भयो भने चाहिँ एउटा गीत याद गरेर बस्छ ल अनि फेरि चक्लेट दिन्छु के ल ल ल ल त्यसो भए ल ठिक छ ल बाई बाई गाइस हामी जाँदैछौँ अहिले मामा घर अघि भ्लगमा भन्न बिर्सेछ होइन यहाँ हाम्रो साथीहरू भेट्यौँ सँगै पढेको साथी हामी सँगै पढेको होइन त हो भन न हामी सँगै पढेको होइन मेरो एकदम मिल्ने मिल्ने साथीहरू अनि अब उहाँहरू साथीहरू चाहिँ फेल भएर अहिले एकमै छन् ऊ चाहिँ पास भएर मास्टर्स पास गरिसक्यो साथीहरू फेल भएको हो कति कसमा एट वान कि एट आठ आठ एक एक वान कि एट एटमा होइन होला ए कति क्लासमा भनेको के थ्रीमा तिमी कहाँ पढ्ने हो र लुबु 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 अनि मेरो साथी होइन हामी सँगै पढेको होइन त पहिला सँगै पढेको एउटा फेल भयो तिनमै एउटा दुईमा फेल भयो के गर्ने म चाहिँ अहिले धेरै पढिसकेको छु ल भरे भेटौँ ल देखेर मैले खिचिहालेको होइन ढुङ्गा पुरै फलेको छ मामाहरूको चाहिँ होइन यो गाउँमा हो अस्ति हामीले केराउ चोरेर खाएको घरको हुनसक्थ्यो यसपालि केराउ चोरा समात्ने भेट्यो भने भने हान्द्रे नि त यसपालि अर्को चिज चोर्छु ठ्याक्क भेट्थ्यो गाई बारी भरि झऱ्यो कसको
केही नभन्नु है जसको भयो नि अब उत्यान दुइटा छ चोरेर खाएको होइन उत्यान उतापट्टिबाट आएर खाएको होइन चोरेर खाएको उत्यान यतापट्टि अगाडि छ एउटा ऊ यहाँ ठ्याक्कै खुट्टा अगाडि ए यहाँ पनि छ ढुङ्गाले काटिन्छ यस्तो छ गाउँमा सेवा सुविधा ज्वरो भन्छन् क्या ज्वरो भन्छन् एकदम यो घरको मामा घरमा आज खेत रोपाई छ अरे होइन आइपुग्यो गाइस गाइस आज मामा घर आएको मामा घरमा रोपाइरहेछ यसरी फुल आएको छ माइजीहरू बिउ उखाल्दै मामा ट्र्याक्टर जोत्दै हेर्छ उता रमाइलो मामा देखिएन नि त कस्तो सकिन्छ दिनभरिमा यो त्यो आली हेर्छ नि कस्तो राम्रो आली के है गाइज हामी मामा घर आइपुग्यौँ होइन यो अब घर मामा घर तपाईँहरूले पहिला नि देख्नुभएको हो यो हाम्रो मामा घर यसपालि चाहिँ मामा घरमा आकर्षक के रहेछ भने गुलाबको फुल रहेछ माथि थुप्रो फुलेको कस्तो राम्रो है अनि यहाँतिर देख्नुहुन्छ यो फुल रहेछ यहाँ देख्नुहोस् त्यो फुल रहेछ यो फुल त कस्तो राम्रो रहेछ है नमस्ते नमस्कार नमस्कार यो फुल चाहिँ कस्तो राम्रो फुल चाहिँ आँप फलेको छ आँपी पेसन फ्रुट आँप यसलाई भन्छ आँप बाह्रै मास फल्ने आँप रहेछ फेरि पाक्दैन के गर्नु घामको रुखमा घामतिर हुनुपर्ने रहेछ कि हाम्रो घर बिरुवा टन्नै रहेछ मम्मीले म रोप्छु उता लगेर उज्यालोमा अलिक घाममा लगेर रोप्छु भन्दै थियो सबैलाई ठिक छ माथिबाट आएको यो बाटो त हो तर भण्डार हुँदै आएको खुट्टा किन्नु चाहिँ बन्द भयो पानी बन्द भइसक्यो अब त्यहाँ बन्द गर्ने हो कि त्यहाँ लिफ्टमा लाउने होला नि उता घटाइदियो माथि अनि त्यो पानी यता लगाइदियो हुन्छ यहाँ घटाउँदा उतै त लाग्दैन फेरि अनि तल जान्छ नि पानी अब यो खोला रोकेर माछा मार्ने तयारी हुँदैछ होइन हो पानी आफू गरेको माछा मार्ने हो भ्याएको त मारे मात्रै पानी पुरै गइरहेको थियो त्यतिखेर चाहिँ मारे हुन्छ आधी हो क्या यो ठ्याक्कै आधी भयो
पानीले बालु बगाएर ल्याउँदो रहेछ है। एउटा काम चाहिँ मलाई दियो हुन्थ्यो कि गाइज यो धानबारीको भिडियो खिच्दै थिएँ म है। अनि मलाई चाहिँ बहिनीले चिया पकाएर बोलाइन्। म चाहिँ एकदम खेतालाहरूमा पनि परमा खोइ किन हो नि, मलाई चाहिँ अर्मा परमा भन्दा पनि मलाई चाहिँ चियामा मात्रै बोलाए जस्तो छ। बलिष्ठ खेताला भएर होला मलाई चाहिँ चिया खान बोलाएको होला गर्ने। एउटा माथि एउटा तल भन्छ जियो सर, बहिनीले चिया खानु बोलाएको जानु पर्यो भनेर म खेतै छोडेर कुदेँ। गाइज हाम्रो मामा चाहिँ खेत रोपेर यस्तो पसिनै पसिना भएर आइसकेको छ। मामा चाहिँ हेड मिस्त्री खेतको, आजको ट्र्याक्टर मेन मिस्त्री मेन खेताला। विवाहलाई चाहिँ यसो कुक मिठो खाना बनाउने भएको भएर यसो कुकको रूपमा बोलाएको। मेन कुक त हुनुहुन्छ फेरि सेफ। आज के परिकार पाक्दैछ धान रोप्ने दिनमा, ए सबै गाउँको अर्ग्यानिक के अरे यो इस्कुसको मुन्टा, घरमै फलेको प्याज, यहीँ घरकै भान्जा, घरमै फलेको भान्जा। ल ठिक छ, हेर आई छेउमा नहालेर फेरि ओहो यो एकै ठाउँमा हालिदिएको भए नि हुन्थ्यो नि अनि। ल मामा घरको सबै अर्ग्यानिक खानेकुराहरू पसिना पसिना आएछ तिम्रो त अनि, एउटा मात्रै ल्यायो जाममा भइमा। अनि अर्को चाहिँ निलो प्लास्टिकमा चाहिँ के ल्याएको नि त, रातो प्लास्टिकमा पैसा। ओहो ल्याउ है त ल्याउ, भारी भयो तिमीलाई यत्रो बोकेर कुद्नु अनि गाह्रो भएछ नि त। भोलिपछि भोलिपछि तिमीलाई कुदाउने हो नि मिठिलो भएपछि बुझ्यौ। नाङ्गै छन् फेरि दलतिर देखेला भने फेरि फेरि फेरि। गाइज अब धानको बिउ रोप्ने मामा माइजूहरू सबैजनालाई चाहिँ डिउ खाने पालो आयो है। अब आज एक गते बुढाबुढीको हिलो खेल्दिनु हो अरे क्या। लु लु मामा माइजू लग गइहालौँ त, हामी त हिलो खेल्दै खेल्दै आएको ठाडा खोला थियो यहाँसम्म बाटोभरि हिलो खेल्दै आएको हो, पुरै हिलो थियो हजुर आमा। अँ दिउँ न त अनि, त्यो बोतल लिएर बसेर कसरी खाऊँ भन्नु त अनि। हो ल माइजू जति कप भयो नि, अब अर्को एउटा दुइटा ल्याऊ भनेको एउटा मात्र ल्याएको छ नि बहिनीले। होइन खानु त परेको नि, बोकेको बेलामा खाएँ त हेर्न मिलेन।
गाई चाहिँ आँप पाकेको छ भने एउटा चोरेर खानुपर्छ है गाई चाहिँ चुरुम चुरुम फटाफट पाकेको छ अहिले चाहिँ भएको छ हरिरहेछ यो जहिले पनि फल्दो रहेछ है यो त पाकेको छैन एउटा नि गाई चाहिँ यस्तो हुन्छ होइन यसलाई चाहिँ यस्तो गरेर फुल्ली पनि मामासँग ए लियो फुल्ली त्यो लियो ल ल भागे मलाई छिरिङ्गु भाइसँग बस आऊ यता बस न भाइ छिरिङ्गु आऊ त भाइसँग आऊ त आऊ त भाइ बुढी रु रु है के आऊ त भाइसँग बस भाइसँग खेल हाम्रो चिन्दैन नि भाइले ओहो मिस्टेक भएछ मलाई टोक भन्नु गर्थ्यो नि मैले हो गुड भात खाएको भन्ने नि लगिँदैन मेरो आज उतै गरम हुन्छ सालीले भिनाजुलाई पो दिनु पर्छ त भिनाजु खानु है सालीले ल्याएको भन्दै थिए सात वर्षको मान्छेले काम गरे हामी फेरि बुढी दिदीले भने के हो भनिदेऊ ल भन नमस्ते भनेको अनि खण्डी भनेको खाङ बखण्डी भनेको आउँदैन अरू के आउँछ सिकाउ नि त मलाई आङ्गा ढ्यासुक भनेको यता आइएन भनेको अनि है खाङमा खाने भनेको थाहा छैन खाङमा भनेको खाङमा भनेको तिमीलाई थाहा छैन क्या हो थाहा भएको कुरो भन नि त होइन अनि भात खाएको भन्नेलाई के भन्ने फल्न त फलेछ नै मजाले फलेछ नि त है खोइ त एउटा अर्को छैन अलि पाक्न पाक्न लगाइदिऊ नि एउटा हो ल यही भए हुन्छ त्यसो भए भयो भयो यति भए भयो कस्तो राम्रो फलेछ है मिठो पो हुँदो रहेछ त्यो त मलाई चाहिँ एकदम मिठो लाग्ने चिज हो यति फलेछ नि यति भएपछि अब प्लास्टिकमा राख्नै पर्दैन यत्तिकै मिठो हुन्छ अब यो यत्तिकै बोकेर बस्ने त होला नि हामी ओहो मिठो छ यसलाई भन्छ रसदाना प्यापिनो मेलन फलेको चलन छैन नि ऋषि मुनिले बान यस्तै बान्नु भएको त तपस्या गर्नेले बान्ने यस्तै होइन ऋषि नि मुनि नि होला फेरि लु गयौँ है त दिदी गयौँ है खानी पिनी अब योभन्दा बढी पियो भने त च्याप भएर गरे अनि छैन हजुर होइन रातभरि गन्थन गर्यो भने हामी फेरि सुत्ने मान्छेलाई डिस्टर्ब हुन्छ नसुतिक गफ गर्ने एक दिन ल हुन्छ एक रात हामी नसुतिकन गफ गर्ने गरी आउँछौँ